हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हरिबोल गजुर हुनुहुन्छ। हरिबोल गजुर हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब नेपाल कम्युनिस्ट पार्टीभित्रको एकता टुङ्गियो कि अझै केही बाँकी छ? करिब टुङ्गियो भन्दा हुन्छ, करिब टुङ्गियो के बाँकी छ? अब भन्नुहोस्, अब यो मोर्चाहरूको चाहिँ बाँकी छ, मोर्चाहरू कतिपय ठाउँमा जिल्लाको रिक्त स्थानहरू छ, अध्यक्ष सह इन्चार्ज इन्चार्जहरू सचिव त्यो परिपूर्ति गर्नु पाइन्छ। कति समय लाग्ला त्यो परिपूर्ति गर्नु? अब टुङ्गिन्छ, मूल कुरो टुङ्गियो, अब अरू त त्यति अब टुङ्गिन्छ केही विवाद छैन, त्यति समस्या छैन। तर प्रचण्डजीको एउटा तर्क आयो नि, एकता नगरेको भए विकल्प रहन्थे, म सधैँ नेता भइरहेको थिएँ। तपाईँलाई के लाग्छ, प्रचण्डले तर्क किन अगाडि सार्नु? होइन, उहाँले त्यस्तो भन्नुभएको होइन, त्यो कसरी बाहिर आइसक्यो समाचारमा, हिजो उहाँले बोलिसक्नु भएको छ। होइन, अब एकता नभएको भए के हुन्थ्यो? अब नभएको भए आकाशे खर्ने त थिएन, होइन, त्यो अलग कुरो हो। तर एकता आवश्यकता थियो राष्ट्र र जनताको हितमा, स्थायित्वको लागि, संविधान कार्यान्वयनको लागि, र नेपाली जनताको एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने जुन इच्छा चाहना थियो त्यो परिपूर्ति गर्न पनि एकता आवश्यक थियो। तर अर्को एउटा तर्क आएको छ, मैले धेरै विकल्प हुँदाहुँदै नेपाल कम्युनिस्ट पार्टीको एकताको कुरा गरेँ, एमालेसँग एकता गरेँ, माओवादी केन्द्र रहिरहेको भए मसँग धेरै विकल्प हुन्थ्यो भने उहाँले बताउनु भएको छ। होइन, विकल्प त जहिले पनि हुन्छ, एउटा विकल्प एउटा भयो भने अर्को हुन्छ, अर्को भयो भने अर्को हुन्छ, होइन, त्यो त भइरहन्छ। तर आवश्यकता चाहिँ एकताको हो भनेरै उहाँले गर्नुभएको नि त। तर उहाँको एउटा तर्क आयो किन भन्दाखेरि, अहिलेको अवस्थामा जुन किसिमको विभागमा भागभन्डा भइसकेपछि प्रचण्डले भन्नुभयो एकता गरिसकेपछि अब मसँग विकल्प छैन, र विकल्पको कुरा गर्दाखेरि एकता नगरेको भए मसँग धेरै किसिमको विकल्प हुन्थ्यो र विकल्प रहन्थे, अब म के गरौँ भन्ने अर्को तर्क आएछ नि त। अनि त्यो त्यस्तो होइन, त्यो कुन रूपमा अब कसरी आयो होइन, अब त्यो त उहाँ चाहिँ छलफल गर्नुपर्छ। मलाई चाहिँ किन नेताले यो राष्ट्रको आवश्यकता जनताको आवश्यकता देखेर गर्ने कुरो हो त्यो, होइन, अहिले नेपाली जनताले त्यो एकतालाई अनुमोदन पनि गरिसकेका छ। उहाँले कुन प्रसङ्गमा कसरी भन्नुभयो होइन, अब मिडियामा आएको कुरा चाहिँ विभिन्न ढङ्गले आउँछ होइन, तर मलाई लाग्छ कि नि एकताको विकल्पहरू थिए, विकल्प त हुन्छन् एकता, किन 63 पनि त एकता गर्न खोजेको हो होइन, एकता भएन तर अगाडि त बढ्यो नै। तर मुख्य कुरो के भने एकताको आवश्यकता बोध गर्दै गरेको हो, त्यसमा मलाई चाहिँ उहाँलाई कुनै पनि पश्चाताप छैन। त्यसो अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि सरकारको प्रभावकारिताको कुरा पनि आएको छ, पार्टीभित्र चाहिँ वामदेव गौतमलाई शक्तिशाली बनाइयो, हजुर, त्यो सही हो? हजुर, वामदेव गौतमलाई तपाईँले किन शक्तिशाली बनाउनु? अब वामदेव गौतम कमरेडले अब एउटा राजनीतिक प्रतिवेदन बाहिर आइसकेपछि होइन फेरि त्यही विषयमा होइन जो नयाँ पत्रिकामा लेख्नु हो, त्यो चाहिँ अब मलाई चाहिँ एउटा नेताले गर्न नसुहाउने कुरो हो। राजनीतिक प्रतिवेदन प्रकाशित हुन अगाडि अरू कमरेडहरूले पनि अब यो त्यो विषयमा छलफलमा त विषयवस्तु राख्नुभएको थियो मिडियामा, तर त्यो सन्दर्भ अलिक फरक थियो। राजनीतिक प्रतिवेदन पारित गरेर आइसकेपछि जसरी उहाँले चाहिँ त्यो सार्वजनिक गर्नुभयो, त्यो आधिकारिक लाइनभन्दा बाहिर गएर होइन, अब त्यसपछि उहाँलाई पुरस्कृत गरियो भन्दा यो चाहिँ के नि, यो कुरो चाहिँ एउटा बहसकै विषय छ। अब कम्युनिस्ट पार्टीमा यस्तै चल्ने हो कि हुने हो कि होइन, जसले चाहिँ गल्ती गर्छन् कमजोरी गर्छन् तिनीहरूलाई चाहिँ पुरस्कृत हुँदै जाने, राम्रो काम गर्नेलाई दण्ड गर्दै जाने, परिपाटीको विकास भयो भने कम्युनिस्ट पार्टीको औचित्य कति रहन्छ भन्ने कुरो पनि हो। तर तपाईँलाई थाहा छ राष्ट्रपति विद्यादेवी भण्डारी नेपाल कम्युनिस्ट पार्टीमा फेरि सक्रिय हुनुभयो अरे, चर्चा सुरु भएको छ बाहिर। होइन, त्यो त अलग कुरो होइन, मान्छे चर्चा त जे पनि गरिरहन्छन् होइन, अब त्यो कुन सन्दर्भमा कसरी गरे होइन, त्यो कुरो उहाँ राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति भइसकेपछि अहिले उहाँले पार्टीमा भूमिका खोज्नु भए पनि छैन, त्यो छलफल चलिया पनि छैन, अब मानिसहरूले अनुमान गर्ने कुरा त धेरै हुनसक्छ। बहुदलीय जनवाद जोगाउनको लागि वामदेव गौतमलाई उपाध्यक्ष बनाइयो? होइन, जोगाउनको लागि होइन, मैले भनेको नि यो समीकरणहरू बनाउनु चाहिँ पार्टीमा समीकरणहरू बन्ने कुराले यस्तै चिजहरू हुन्छ, यो जब हामी समीकरणहरू बनाउँछौँ गुटहरू हुन्छन् समीकरण हुन्छन् गुटहरूको बिचमा, अनि त्यो समीकरण बन्ने भत्किने भइरहन्छ होइन, र अब कम्युनिस्ट पार्टीको विनाश भएकै
यस्तै गुटबन्दी समीकरणले हो। अब त्यो त हाम्रो यहाँ पनि त्यतिकै त्यसले राम्रो सङ्केत गरिरहेको छैन। त्यो मैले चाहिँ समीकरण बनाउनुहुन्न भन्ने कुरा चाहिँ बारम्बार उठाइराखेको छु। मलाई लाग्छ त्यो पार्टीमा हामी कुराहरू उठाउँछौँ। त्यसो भए तपाईँहरू पार्टीमा बहुदलीय जनवादको पक्षमा हुनुहुन्न अहिले? है, बहुदलीय जनवाद पक्ष होइन नि, हामी त जनताको जनवादको मा विषयवस्तु सहितको समाजवाद हामीले राखिसकेका छौँ होइन, त्यसमा सहमति भइसकेका छ। त्यो कति ठिक छ छैन, कति अब अर्को सन्दर्भमा त्यसलाई कसरी विकसित गर्ने के गर्ने भने त महायुसँग दोहोऱ्याउन छलफल गर्छ भन्ने कुरो हो। तर पनि त अबको यात्रा भनेको वामदेव गौतमको बहुदलीय जनवाद नै हो होइन? होइन, वामदेव गौतमजीको कुरो हो त्यो। वामदेव गौतमजीले उहाँले अब मैले भनिहालेँ नि, राजनीतिक प्रतिवेदन प्रकाशित भइसकेपछि, वितरण भइसकेपछि उहाँले जसरी कुरा उठाउनु भयो त्यो एउटा नेताले गर्न सक्ने कुरै होइन, त्यसले जनतामा ठुलो आशंका पैदा गरेको छ। वामदेवले कमरेडले अब चुनावको तयारीको लागि, पोखरामा चुनावको तयारीको लागि यसो गरे हो भन्ने कुरा गम्भीर ढङ्गले उठिरहेको छ होइन। यसले चाहिँ उहाँको छविलाई राम्रो गरिरहेको छैन। पहिला पनि काठमाडौँबाट उठ्ने भनेर एकजना कमरेडलाई उहाँले राजीनामा दिएर छुटाउने उठ्नेतिर लाग्नुभयो, त्यसले पनि राम्रो गरिरहेको छैन। मलाई लाग्छ यसरी चाहिँ खालि पद प्रतिष्ठाको लागि जे पनि गर्ने जुन तौर तरिका छ कम्युनिस्ट आन्दोलनमा, यो कम्युनिस्ट आन्दोलनलाई सबभन्दा घातक यही हो। पद प्रत्येकलाई जो जहाँ जे पनि गर्ने, जे पनि गर्न तयार हुने विचार, राजनीति, मूल्य, मान्यताको के महत्त्व नराख्ने जुन छ त्यो चाहिँ अब गम्भीर समस्या छ। त्यो अब त्यो एकजना दुईजनामा देखिएको मात्रै, अब समग्र पार्टीमै त्यस्तो समस्या छ। त्यसको विषयमा हामी चाहिँ अब विषयवत उठाइरहेका छौँ होइन। अब मलाई लाग्छ अब केन्द्रीय समितिको बैठक, स्थायी समितिको बैठक बस्दा यी विषयमा छलफल हुन्छ। त्यसमा अहिलेको कुरा गर्दाखेरि वामदेव गौतम कास्कीबाट उम्मेद्वार बन्न तयार हुनु भएको छ, त्यस्तै आएको नि त अब यो बाख्रा के चितुवा गराउनु र बाख्रो हराउनु एकैचोटि भएछ त मान्छेले अनुमान त गरिहाल्छ नि। त्यसो पार्टीले निर्णय गरिसकेको छैन वामदेवलाई कास्कीबाट चुनावमा उम्मेद्वार बनाउने भनेर? होइन, छैन, निर्णय गरेको छैन। अब पार्टीले के गर्छ? हजुर, पार्टीले के गर्छ? हजुर, के गर्छ त? अहिले के गर्छ भन्ने कुरो त अब त्यो बेलाको स्थिति अवस्थामा कसले अब त्यही सजिलो छैन, अहिले चुनाव पहिला जस्तो चाहिँ सजिलो छैन, एउटा उत्साह उमङ्गमा वाम गठबन्धन भयो, त्यही परिवेशमा चुनाव भयो स्थायित्वको लागि। अब अहिले त्यो उत्साह उमङ्ग चाहिँ अब किन पार्टी एकता नै एक वर्ष ढिलो पछि सम्पन्न हुँदैछ। अब त्यो स्थितिमा मलाई चुनावमा जो पायो उठेर जित्ने पनि हुँदैन, त्यहाँको परिस्थिति परिवेश ख्याल गरेर को उठ्दा जनमत त्यो उम्मेदवारको पक्षमा हुन्छ त्यो ख्याल गर्नुपर्ने हुन्छ। इच्छा चाहना त धेरैको हुनसक्छ। अब हिजो माधवकुमार नेपालले सरकारले काम गर्न सकेन भनेर असन्तुष्टि व्यक्त गर्नुभएको छ, किन पार्टीकै शीर्ष नेताहरूले यो अभिव्यक्ति दिइरहनु भएको छ? होइन, सरकारले काम गर्न सकेन भने मेरो चाहिँ भनेको सरकारले काम त गरिराखेकै छ, गरेकै छ। निरन्तरताको हिसाबले, विगतका सरकारको हिसाबले त, तुलनाको हिसाबले त गरिराखेकै देख्छु म। तर जनता नयाँ संविधान बनेपछि जनताका नयाँ अपेक्षा छन्, थाहै त्यो दुई तिहाई नजिकको गभर्मेन्टले नयाँ संविधान बनेपछि गर्नुपर्ने जुन प्रभावकारी हस्तक्षेप थियो होइन, प्रभावकारी भूमिका थियो, त्यसमा चाहिँ त्यो रूपमा आउन नसकेको हुँदा जनताले गुनासो गरिरहेका छन्। जुन जनता अपेक्षा छ, जनताको अपेक्षा अनुसार चाहिँ हुन सकेन भन्ने कुरो चाहिँ आइरहेको छ। त्यसरी मैले सरकारको कुरो गर्दा अहिले भइरहेका कामहरूलाई पनि हामीले त्यसलाई सकारात्मकमै लिनुपर्छ। तर परिवर्तित परिवेशमा होइन, नयाँ परिवेशमा दुई तिहाईको नजिक पुगेको सरकारले होइन गर्ने काम कारवाहीहरू, नयाँ संविधान बनेपछि गर्ने काम कारवाहीहरू चाहिँ फरक हुनुपर्छ भन्ने हो। त्यसमा फरक शैलीबाट सरकारले काम गर्न सकेको छैन, पहिला पार्टी फरक शैलीबाट सञ्चालन गर्नु पर्यो नि। देखिहाल्नु पार्टी सञ्चालनको तरिका पुरानै छ, केही फरक छैन होइन। यो पुरानो तरिकाबाट पार्टी सञ्चालन गरेर, अनि सरकार सञ्चालन गरेर, संसद सञ्चालन गरेर, अनि जनताको आकाङ्क्षा पुरा गर्छु भने त बेकार कुरो हो। त्यहाँ पहिलो कुरो त पार्टीलाई नयाँ तरिकाले सञ्चालन गर्नु पर्यो, एउटा विधि मूल्य मान्यतामा पार्टीलाई सञ्चालन गर्नु पर्यो होइन, र वैचारिक राजनीतिक विकास पनि गर्नु पर्यो। त्यसो गर्दा चाहिँ अब सरकारको काम पनि प्रभावकारी हुन्छ, संसदको काम पनि प्रभावकारी हुन्छ। मुख्य पार्टीको काम प्रभावकारी नभइकन, व्यवस्थित नभइकन सरकारको काम र संसदको काम पनि प्रभावकारी व्यवस्थित हुन्न नि त। त्यसमा अहिलेको अवस्थामा अब पुरानो ढर्राबाट नेतृत्व अगाडि बढिरहेछ भने तपाईँको भनाइ हो? त्यो त मैले सार्वजनिकमै उठाइरहेको छु नि। अब हो, हिजो नेतृत्वले ऐतिहासिक काम गर्यो, पार्टी एकतासम्म ल्यायो, संविधान निर्माण गर्यो, उहाँहरूलाई हामीले उहाँहरूको क्षमता उहाँले देखाउनु भयो, पार्टी एकता वाम गठबन्धन गर्नुभयो, फेरि एकता गर्नुभयो र नेपाली जनताको जाना अपेक्षा। अब त अब नयाँ परिवेशमा नयाँ ढङ्गले जानुपर्ने कुरा चाहिँ पहिले त नेताहरूले आफूलाई बदल्नु पर्यो होइन, नयाँ संविधान अनुसार होइन आफूलाई बदलेर अनि नयाँ ढङ्गले प्रस्तुत हुनु पर्यो, अनि त्यसो गर्दा चाहिँ त्यो अभिभावक पुरा गर्न सकिन्छ। अब पुरानै तरिकाले तपाईँ हेर्नुहुन्छ भने पुरानै तरिकाले चलिरहेको छ सबै चिजहरू, के फरक छ त
होइन पार्टी पुरानै तरिकाले चलाएको छ, संसद पुरानै तरिकाले चलाएको छ, सरकार पुरानै तरिकाले चलाएको छ, जनताले नयाँपनको अनुभूति गर्न खोइ पाएको छैन नि त। त्यो नयाँपन दिने भने पहिला नेताहरू बदलिनु पर्यो। बदलिन्छ नि, नबदलिएर सुख हुन्छ? नबदलिएर नबदलिएर त अस्तित्व सिद्धिन्छ नि त, अनि बदलिनै पर्छ, बाध्य हुनुपर्छ। त्यही त यो विषय पनि उठिरहेको छ, कति सुविधाभोगी भयो भएन नि, त्यो त एउटा पाटो छलफल हुन्छ नि। तर मुख्य कुरो पार्टीले एउटा विचार राजनीति मूल्य मान्यता विधिमा सञ्चालन गर्नु पर्यो होइन, र जनताको आवश्यकता अनुसार होइन पार्टीले निर्णयहरू गर्नु पर्यो, राष्ट्रको आवश्यकता पार्टीले निर्णय गर्नु पर्यो। एउटा व्यक्तिलाई हेरेर निर्णय गर्ने जो परिपाटी विकास भएको छ त्यसले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन। त्यसो भए सरकारको कुरा गर्दाखेरि मन्त्रीहरूको कार्यशैली प्रति तपाईँहरूको नै असन्तुष्टि हो? होइन, मन्त्रीहरूले मलाई लाग्छ काम गरिरहनु भएकै छ, कुनै कुनै मन्त्री अलिक बढी राम्रो काम गर्नुभयो होला, कुनैले कम गर्नुभयो होला, उहाँहरू मिहिनेत गरिरहनु भएकै छ, त्यसमा कुनै आशंकै छैन। मैले भनिहालेँ नयाँपनको आवश्यकता छ, त्यो माथि तिनै तहको सरकार तपाईँ पुरानै तरिकाले चलिरहेका छन्, जनताले नयाँ अनुभूति गर्न पाएको छैन, त्यसले गर्दा त्यो चाहिँ के भने हरेक कार्यालयमा जाँदा जनताले नयाँ अनुभूति गर्न पाउनु पर्यो, हिजोको भन्दा भिन्न पाउनु पर्यो नि, होइन परिवर्तनको अनुभव जनताले त्यसको ऊ गर्छ। किनभने तपाईँले हेर्नु भएको छ राम्रोसँग स्थानीय तहको सरकारले पनि काम गर्न सकेन, प्रदेशको सरकारले पनि गर्न सकेन, केन्द्रीय सरकारले पनि काम गर्न सकेन, अब प्रधानमन्त्री र मन्त्रीको बिचमा कार्य सम्पादन सम्झौता पनि भयो तर कार्यान्वयन भएको छैन, किन भन्नुहोस् त? अब यो यस्तो, अब हाम्रो वास्तव हेर्नुहोस्, अब तिन तहको सरकार छ, अब अहिले सबै ठाउँमा चाहिँ अब नेकपाको बहुमत छ, यो स्थितिमा कमसेकम प्रधानमन्त्रीदेखि लिएर त्यो पार्टीका तल्लो तहसम्मका निर्वाचित जनप्रतिनिधिहरू बसेर एक ठाउँमा छलफलै भएको छैन। तीन तहको सरकार कमसेकम एक ठाउँमा समन्वय गर्ने, कसरी जाने, के गर्ने भन्ने त्यो एउटा बैठकै बस्नुपर्ने, हाम्रो एकता नटुङ्गिँदा ती सबै काम रोकिएका छन्। मलाई लाग्छ एकताको प्रक्रिया टुङ्गिएपछि होइन एउटा राष्ट्रिय स्तरको त्यस्तो एउटा त्यो कार्यक्रम भेला गरेर अनि अब तिनै तहको सरकारका कसरी प्रभावकारी बनाउने भन्ने छलफल गरेर एउटा ठोस योजना बनाएर गयो भने मलाई लाग्छ अझै पनि समय बाँकी छ। किनभने देशमा भ्रष्टाचार बढ्यो, भ्रष्टाचार रोक्न वर्तमान सरकारले सकेन। होइन, भ्रष्टाचार रोक्न चाहिँ अब भ्रष्टाचार पुरै रोक्न त अब शिक्षा र स्वास्थ्यमा तपाईँले चाहिँ के नि निजीकरण भएपछि होइन यति खर्चिलो छ कि कुनै पनि हालतमा भ्रष्टाचार शिक्षा र स्वास्थ्यमा तपाईँले यो स्थिति कायम रहँदासम्म भ्रष्टाचार कुनै पनि हालत रोकिँदैन। यति महँगो शिक्षा भयो, यति महँगो स्वास्थ्य भयो होइन, त्यसले गर्दा मलाई लाग्छ के भने अब एउटा कर्मचारी आफ्नो तलबले कसरी चल्छ भन्ने पनि त हामीले हेर्नु पर्यो। हामी त बेकुफ त हुनु भएन नि, एउटा कर्मचारीको तलब कति आउँछ, त्यो बस्दा कति खर्च हुन्छ, त्यसको केटाकेटी पढाउनु कति लाग्छ, के लाग्छ हेर्नु पर्यो नि त। अनि त्यो नहेरिकन होइन, अनि चाहिँ भ्रष्टाचार भ्रष्टाचार मात्रै भनेर हुन्छ त? त्यो स्थितिको अन्त गर्नु पर्यो। अब अहिले एउटा कोही बिरामी पऱ्यो भने हस्पिटल प्राइभेट हस्पिटल 1,00,000 रुपियाँ तुरन्त लागिहाल्छ तपाईँको सामान्य बिरामी जाँदा पनि होइन। भनेपछि अब यो खर्च कसरी धान्न सक्छ? अब शिक्षामा तपाईँ हेर्नु त्यति महँगो छ, अब ठुल्ठुला स्कुलमा पढाउने दो होडबाजी छ होइन, प्रतिस्पर्धा छ होइन, अब यसको पनि असर परिरहेको छ। मलाई लाग्छ के हो त भने शिक्षा र स्वास्थ्यमा चाहिँ हामीले चाहिँ के भने त्यसको विकल्प नसोचिकन भ्रष्टाचार चाहिँ म हुन दिन्न भन्ने कुरो बेकार कुरो हो त्यो। किनभने तपाईँले कृषि मन्त्रालयको कुरा गर्दाखेरि, कृषि मन्त्रालयको नेतृत्व गर्दाखेरि हाम्रो देशमा कृषि क्रान्ति र विकासको समितिको बारे हामीले धेरै बहस गर्यौँ बिबलजी, तर धेरै जनताले मलाई फोन गर्छन् प्रत्येक दिन। अब अहिले मधेसमा तराईमा चित्तकाट सुरु भएको छ, त्यसले गर्दाखेरि अब कृषि योग्य भूमि चाहिँ सखा भन्छ अरे, अब त्यहाँ चाहिँ विकासै हुन नसक्ने भयो कृषिको, किन यस्तो भयो? अब कृषिमा आधुनिकरण नगरिकन अब कृषि सम्भवै छैन। हेर्नु, कृषिमा लागत त्यति धेरै छ कि तपाईँको होइन, त्यो अब अहिले बाँझो जमिनहरू बाँझो बस्दैछन् दिन प्रतिदिन होइन, त्यसले कृषि आधुनिकरण परियोजना प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना भनेर म मन्त्री हुँदा मैले अगाडि सारेको थिएँ, तर मैले अब 9 महिना मात्रै काम गर्न पाएँ होइन, त्यसलाई कार्यान्वयन गर्न पाइएन। मलाई लाग्छ अझै पनि हामीले अब कृषिका सम्भावनाहरू छन्, तर मुख्य कुरो कृषि प्राथमिकतामा राख्नु पर्यो, त्यही अनुसार राज्यले पहल गर्ने लिनुपर्छ, अन्यथा चाहिँ के हो भने अब नेपाल चाहिँ हामीले चाहे जस्तो उन्नति प्रगतिमा जान सक्दैन। तर मधेसको कुरा गर्दाखेरि मलाई धेरै त्यहाँको जनताले फोन गरेका छन् ऋषि धमालाजी, हामीसँग धेरै समस्याहरू छ कृषिमा, अब हामीले भनेको बेलामा बिउ पनि पाउँदैनौँ, मल पनि पाउँदैनौँ। हामीले कृषिको कुरा गर्दाखेरि अब तपाईँलाई थाहा छ अहिले कुकुर किसानहरू आन्दोलनमा छन् र कोशी पीडित किसान पनि आन्दोलित छन्, मलाई त्यहाँबाट पनि फोन आएको छ, सम्झौताको 65 वर्ष बित्दा पनि क्षतिपूर्ति पाइएन भनेर त्यहाँको जनताले मलाई भनिरहेको छ। त्यो चाहिँ अब उखु किसानहरू त समस्या गम्भीर रूपमा उठिरहेको छ। मलाई हिजो कञ्चनपुरको एकजना साथीले मलाई फोन गर्नुहुन्थ्यो,
हामी त ठुलो मार्कमा पऱ्यौँ, झन् पो घाटा भयो, सरकारले झन् उखुको मूल्य तोक्थ्यो तर त्यो अनुसार केही पनि भएन भन्ने कुरो नि उठिरहेको छ। त्यसरी मलाई लाग्छ कि नि उखु किसानको समस्या होस् चाहे अन्य किसानहरूको मल बिउका समस्या हुन्, कृषि राज्यको प्राथमिकता पर्नुपर्छ, होइन कृषि राज्यको प्राथमिकता परेको छैन। पहिला अब धमलाजी क्लियर हुनु पर्यो क्या, राज्यको प्राथमिकता नपरेसम्म कृषि अगाडि आउँदैन। कृषि अगाडि नआइकन होइन नेपालको आर्थिक विकास जो आत्मनिर्भर अर्थतन्त्र पनि निर्माण हुन सक्दैन। त्यसले कृषि पर्यटन र ऊर्जा नै हाम्रो मुख्य आधार हुन् होइन, यो सम्भावना धेरै छ नेपालको तर हामीले त्यसलाई ठिक ढङ्गले सदुपयोग गर्न सकिरहेका छैनौँ। मलाई चाहिँ आगामी दिनमा अब सरकारले यस विषयमा गम्भीर रूपले छलफल गर्न। तर तपाईँलाई थाहा छ नि त हाम्रो देशमा कृषिको कुरा गर्दाखेरि अब राम्रा जमिनहरू छन् तर ती जमिनमा हामीले उत्पादन गर्नुको सट्टा अब किताकाटमा लिएर गयौँ नि त किताकाट गरिदिने किताकाट भएर सहरीकरण हुने तपाईँ एउटा छ अगाडि होइन त्यो चाहिँ अहिले अब सरकारले चाहिँ अब अहिले यो भूपयोगको नीति ल्याएको छ होइन, अब जमिनको वर्गीकरण गर्ने कुन जमिन कृषिको लागि, कुन जमिन बसोबासको लागि, कुन जमिन अन्य सार्वजनिक कामको लागि होइन, सबै कुरा अब नीति पास गरेको छ होइन, पारित भइसकेको छ। अब त्यो मलाई चाहिँ गाउँ विकास गाउँ गाउँ तह र यो नगरपालिका तहहरू लगायतले अब त्यसमा सिफारिस गरेपछि अब राज्यले त्यसको अन्तिम निर्णय दिन्छ। मलाई चाहिँ त्यसपछि त्यो समस्याहरू समाधान हुन्छ। त्यसो रोकिएन नि चुरे दोहन त किन? होइन चुरे दोहन अब चुरे राष्ट्रपति चुरे संरक्षण भनेको छ, अब प्रभावकारी ढङ्गले कामै भएको छैन। खालि चाहिँ अब जाने बजेट जाने बजेट छर्ने अनि यसो अलिकति यसो काम गरे जस्तो गर्ने होइन, त्यो राष्ट्रपतिको नाउँ जोडेर बेकार झन् बदनाम मात्रै भइरहेको छ। मलाई चाहिँ चुरेलाई ठिक ढङ्गले हामीले संरक्षण गर्न सकेन भने तराईमा ठुलो गम्भीर समस्या पैदा हुँदैछ, त्यसलाई गम्भीर हुनु जरुरी छ। मलाई चाहिँ त्यो दिशातिर अब नयाँ ढङ्गले सरकारले सोध्नै पर्छ। यसपालिको बाढी पहिरोले जे जति क्षतिहरू हामी देख्यौँ सबैतिर होइन, जताभावी बाटो निर्माण गर्ने, जताभावी चाहिँ के क्रसरहरू सञ्चालन गर्ने जुन स्थिति हामीले देखा पऱ्यौँ त्यसले चाहिँ ठुलो विनाश चाहिँ निम्त्याउँछ। त्यो हिसाबले मलाई लाग्छ अब यो विषयमा त सरकार गम्भीर हुनुपर्छ। त्यसो भए जाँदा जाँदै किनभने लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर तपाईँहरूले सहमति गर्नुभयो हजुर, तर अहिले आएर विवादमा परे नि। त्यही त लाल आयोगको प्रतिवेदन पनि अब विवादमा आइरहेको छ, हरेक चिज विवादमा त आइहाल्छ होइन। अब मुख्य कुरो के हो भने मधेसको जनतालाई को अधिकारहरूलाई होइन कुण्ठित गरिएको यथार्थ हो होइन, त्यो त्यो पहिला चाहिँ राणाकालीनदेखि नै शाहकालीन समयदेखि नै होइन पहिलेदेखि नै जब नेपालको एकीकरण भइसकेपछि मधेसलाई दोस्रो दर्जाको नागरिकको रूपमा मधेसीहरूलाई हेरियो होइन। अहिले पनि मधेस तपाईँ त्यति चाहिँ सम्भावनायुक्त ठाउँ भएर अहिले पनि विकासमा धेरै पछाडि परेको छ होइन, अब कतिपय आर्थिक सूचकाङ्कमा त अहिले मधेसकै जिल्लाहरू नेपालको सबभन्दा पछाडि परेको स्थिति पनि हो। त्यसैले मलाई लाग्छ मधेसको सन्दर्भमा हिजो उत्पीडन भएकै हो यथार्थ हो, त्यसैले मधेसी जनताले त्यही उत्पीडनको विरुद्ध सङ्घर्ष गरेर होइन उनीहरूले अधिकार खोजिरहेका छन्, अधिकार पाएका पनि छन्। अहिले मधेसले धेरै अधिकार पाएको छ तर पनि मलाई लाग्छ के भने ती हलाल आएको प्रतिवेदन तीन इतिहासको तिनै विरासतहरूसँग जोडिएर आएको हो। त्यसमा कति सही छ कति गलत छ त्यो त सबै अध्ययन गरेपछि थाहा हुन्छ। थ्याङ्क यू सो मच हरिबोलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।